Hello guys, आज चाहिँ हामी ससुराली आथ्यौ अनि दशैंमा भेटघाट गर्नको लागि अब फेरि हामी घरतर्फ फर्किन लागेको अहिले चाहिँ कति बज्यो 2 बज्न लागिसक्यो हैन ज्यामै ससुरालमा बस्यो त 2 दिन ज्यामै आहा अलिअलि पैसा पनि कमाइयो बाटो घर छ हैन ससुरालमा ज्याप्पा अब घर जाने हो अनि यतापट्टि चाहिँ मेरो यो पुपुली बुढी बसिरहन्छ होइन यतापट्टि चाहिँ पुरा आमा के रुनु लागेको त अनि हो आमा ल हिँड्दैछ ऊ चाहिँ अब यहाँ होइन अब हिँडियो है पुरा घरतिर यो घर जाने बाटो ठुलै कुरा गर्न त गऱ्यौ नि माया बिरानी बिस्तारमा सम्झेर अब मेरो बरास बरास सुना रे मेरो बरास सुना रे बुढेसका लागि छ हौ त हिँड्न पनि सक्नु छोडियो बाटो चाहिँ यस्तो छ उकालो पुरा सास बढ्यो म त लाग्यो मान्छेलाई पानीको बिजोग छ र मलाई के थाहा म किन हेर्नु किन हेर्नु हो र हेर न यो टुकुली रिसिन्छ गरे न होइन गाइजहरू मैले अघि होइन रिसाएर रिसाएर होइन रिसाएर रिसाएर अब होइन अब छाङ्गु भनेको चाहिँ साथी भनेको होइन छिङ्गु भने कस्तो खाले हुन्छ नि हेर ल घर जाँदै गरेको अब चाहिँ गाल गाल पऱ्यो अरे भैँसी हाम्रो रमाइलो होइन बाटोमा यस्तै चल्दैछ सो यस्तो रमाइलो रमाइलो भिडियो हेर्नुको लागि फेरि अरू भिडियो पनि भिडियो भिजिट गर्दै गर्नु होला भिजिट गर्दै गर्नु होला होइन एच एच हेर न पाइला फेरि यसको एच हेर्नुहोस् त गाईहरू फेरि हाम्रो त जुत्ता पनि सेम सेम छ नि एच एच ए के गालो यहाँ भ्लगमा निकालिरहेको छु झन् मैले बाटो यस्तो छ है बाटो बाटो यस्तो छ है बाटो
कस्तो बवाल निस्किरहेछ क्वालिटी त यहाँ यो क्वालिटी त साँच्चै क्यामेराले पनि निकाल्दैन है बाटो यस्तो छ गरेर अरू के हुन्छ के को छाडा होइन एउटा माथि निस्केपछि भन्नु नि त यात्रै यात्रै भइहालेर लगभग लगभग अब चाहिँ हामी बाक्सिला आउनु आदि बाटो आइसक्यौँ है आदि बाटो आइसक्यौँ पारा आम्मामा यस्तो डेन्जर पारा छ नि पहाडमा जन्मेको छोरा हुँ म छन् मलाई सबले नेपाली बाबु म हुँ नेपाली बाबु त्यस्तोहरू नेपाल गर्दा चाहिँ ओडा नओडा के गरेको छाता चाहिँ भुँडीमा ओडिन्छ त नि बुढीले पनि गर्छ लागो लागो तर हामी सेतो मान्छेलाई घाम लागे पनि बाह्रै हुन्छ होइन होइन डर्छु भन्ने हुँदैन हामी जन्मजात त्यस्तै अनि शीतल हुने लाग्यो हो र लात्तीले बारी बारी रोड दामी छ नि होइन धुलो हारी रोड मेरो जुत्ताको छाप ए आँच यस्तो हाम्रा किन चाहिँ कुट्ने बुढी किन चाहिँ फेरि अहिले मैले कहिले पनि कसैलाई म त्यस्तो भन्न सक्दिनँ तिमी बिना मर्छु यो हावाको कसम यो बादलको कसम यो माटोको कसम हावाहुरीको कसम म कहिले त्यसो भनेर कसम भन्दिनँ क्या त्यो फिल्ममा भन्ने डाइलगहरू मात्रै हो त्यो य
سنا مايا متى جنگل بھیتر چھو چھو بھنیر ایڈا ٹک ٹک وائرل ہو جائے نی سنا مايا متى لیک تیرا گھاس کاڑے چھو ہے بھنے تے کے پنی تے سب تے شیر تے نکلا ٹھیک کے ہمیں چے अहिले यहाँनिर बोप्ले ओडार भन्ने ठाउँमा आइपुगेको छौँ होइन। चौतारी यहाँ निकै राम्रो चौतारी छ है। यो चौतारी चाहिँ कुनै पनि संस्थाले अनि कुनै पनि पालिकाले बनाएको होइन। यो चौतारी चाहिँ यही बासपानी तिन बस्ने मनबहादुर गुरुङले बनाउनु भएको रहेछ। यो चौतारी चाहिँ उहाँले चाहिँ चौतारीहरू निर्माण निकै राम्रो राम्रो चौतारीहरू निर्माण गर्नुभएको आफ्नै लगानीमा उहाँले चाहिँ धेरैवटा यस्तो चौतारीहरू बनाउनु भएको रहेछ। अरू अरू चौतारीहरू पनि म देखाउनेछु तपाईँलाई। मान्छेले होइन गर्नु चाहँदाखेरि विकास भनेको चाहिँ व्यक्तिबाट पनि गर्न सकिन्छ रहेछ भन्ने चाहिँ मनबहादुर गुरुङहरूबाट हामीले सिक्नुपर्छ। ताकि अहिले बस्नका निम्ति यहाँ यात्रा गर्ने पैदल यात्रा गर्ने मान्छेलाई निकै सस्ता छ, शीतल पनि छ यहाँनिर बस्ने ढुङ्गा उसै बसौँ बसौँ लाग्ने खाले है। अब यो कामहरू चाहिँ खासमा पालिका वडाले हेर्नुपर्ने हो नि त होइन। बाटोमा कस्तो मान्छेहरू कसरी सवारी गर्दैछ, कसरी हिँड्दैछ, बाटोमा के आवश्यक छ, बाटो कस्तो छ भन्ने कुरा त अब पालिका वडाले हेर्नुपर्ने हो नि त होइन। तर व्यक्तिगत रूपमा मनबहादुर गुरुङले चाहिँ उहाँले चाहिँ बनाउनु भएको यो यतापट्टि पनि बनाउनु भएको छ। भारी बोक्नेहरूलाई बिसाउनको निम्ति भारी राख्ने ठाउँहरू निकै यहाँ चाहिँ भारीहरू बिसाइँदो रहेछ यी है। अरू अरू पनि म भिडियो देखाउनेछु, अरू अरू चौतारीहरू पनि। हामी अगाडि बढ्दैछौँ बाटोबाट। होइन त्यही हो, बोप्ले ओडार चाहिँ यो ओडारलाई भन्दछ ठ्याक्कै। बोप्ले ओडार चाहिँ यहाँ चाहिँ पहिला किराँतीहरूको पुर्खा चाहिँ भुजरडाएर यो ओडारमा बस्नुहुन्थ्यो अरे, अनि शिकारहरू गर्नुहुन्थ्यो अरे। अनि ठ्याक्क सुङनिम बजुसँग जसरी हाम्रो पुर्खाको भेट भयो, त्यस पछाडि चाहिँ उहाँले घरदम गरेर यतै ससुरालीमा बस्नुभयो अरे होइन। बस्नुभएपछि चाहिँ हामी दुमी किराँतहरू अनि साम्पाङहरू चाहिँ त्यहाँबाट बासपानी बाक्सिला उता फेदी खार्मी त्यतातिर चाहिँ हामी त्यसरी छरियौँ अरे होइन। पुर्खा चाहिँ शिकार गर्दै आउँदा यहाँ बजुसँग लप परे अरे। बजुसँग लप परिसकेपछि टक्क उहाँ यतै बस्नुभयो अरे बजु। यो चाहिँ हामी कहाँ आइपुग्यौँ भने अहिले हरेलो डाँडाको यो चाहिँ बर पिपल भन्छ। यो बर चाहिँ निकै ठुलो रहेको छ, गतिलो रहेको छ है। पिपल र भरै छ। यो चाहिँ केपी लसगढीको एकदम गर्मीभन्दा शीतल ताप्ने ठाउँ हो। यहाँ लभ जोडीहरू चाहिँ एकदम आउनुहुन्छ। अनि त्यस पछाडि धागोहरू बाँध्नुहुन्छ। हाम्रो प्रेम सफल होस्, हाम्रो माया सफल होस्, हाम्रो छोराछोरी चाहिँ पछि एकदम राम्रो राम्रो जन्मियोस् भनेर यो बर्फ पिपलमा चाहिँ हेर्नु त यत्रो बर्फ पिपल देख्नु भएको छ त आमा। पुरा जोडी छ नि त के पो पिपलुलाई के पो जनम जनम जिउला सँगै भागेर बर पिपलो भन्ने कि आस यत्रो ठुलो छ। अनि अब चाहिँ हामी ठ्याक्कै बाक्सिलाको दृश्य देख्न सक्छौँ है। अब चाहिँ यहाँ आइसकेपछि चाहिँ म कस्तो अर्कै फिल हुन्छ क्या। यो डाँडामा आइसकेपछि चाहिँ टक्क घरै पुगेको जस्तो अनुभव हुन्छ क्या टक्क होइन। मलाई चाहिँ त्यो आभास हुन्छ, आभास हुन्छ।
सयपत्री फुल्दा मखमली झुल्दा ठेक्कै फेरि अघि मन कुमार गुरुङले बनाउनु भएको फेरि अर्को चौतारी आयो बाक्सिला बजार आउँदै गर्दाखेरि उहाँले चाहिँ धेरै यात्रुहरूलाई चाहिँ सहजता बनाइदिनु भएको छ चौतारीहरू ठाउँ ठाउँमा राखेर यी ढुङ्गा पनि उसै मजाको छ चौतारी लेख्नुहुन्छ जसले यन चौतारी यनको अर्थ के हो मन कुमारको त यम हुनुपर्ने तर यन मिस्टेकली यन लेख्नुभएको रहेछ चौतारी भनेर चौतारो भनेर यसरी लेख्नुभएको छ टक्क यहाँ बसेर चाहिँ निकै राम्रो सुन्दर भ्यूहरू देख्न सकिन्छ अब त झ्याप्प गलियो पनि म त विदेशको बी पनि निकाल्दिनँ अन्त सोच प्रेरणाले पनि हरेलो डाँडा बाक्सिला स्कुल मायाको डोरीले बजार आइपुग्यो बाक्सिला बजार आऊ घुम्न कान्छे अनि तिमी र म बिहे गरौँ यो पनि फाइनल्ली अघिकै मन कुमार गुरुङले बनाउनु भएको यो चौतारो हो यो पनि यतापट्टि चाहिँ ऐना पनि राखिदिनु भएको छ या पर है सुविधा ऐना पनि छ त्यहाँनिर चाहिँ यहाँ चाहिँ यो ठाउँबाट चाहिँ पुरै बाक्सिलाको लोकेसन चाहिँ खतरा देख्छ बाक्सिलाको भ्यूहरू चाहिँ खतरा देख्छ यहाँबाट चाहिँ
यहाँबाट सिधै ओह्रालो बाटो छ, नयाँ बाटो बनिएको। यो देखिरहनु भएको ठुलो घर चाहिँ पालिका भवन हो। अब हामी यस्तो गर्छौँ क्यामेरा, यसो गर्दा चाहिँ हिँड्दैछौँ हिँड्छौँ हामी हिँड्छौँ। हजुर कहाँबाट आएको थाहा छ? चिची पापा खाने हो तिनीहरू बाइकबाट एकैछिन आएको होला नि, मम्मीहरू हिँडेर आउने अनि कहाँबाट छिटो आउनु धेरै छन्, गफ गर्दै आउँछन् होला। साँच्चै हो, यो बाक्सिला बजार भन्दा त यो साइडको दामी देख्छ हौ। अचल त यो साइडको दामी देख्छ हौ। थम्मेलमा चाहिँ यो फोटो लगाइदिनु पऱ्यो बाक्सिला क्या बस्ने ठाउँ खोइ ए त्यो बाहिरको बाक्सिला बजार है, बाक्सिलाको स्कुल है यो चाहिँ। तिनजना केटीहरूले के गर्दैछ त, के गर्दैछ? भिडियोमा देखाइदिएको नि के गर्दैछ भनेर। हेर न केटीको नाम लिने बित्तिकै हेर न फेरि यता चाहिँ र त के गर्दैछ भनेको, खेलेको हो कि तिमी पैसा बाँड्दै गरेको हो कि समथिङ हो रहेछ हो रहेछ हो रहेछ। यो भाइकोमा थुप्पा र के भन्छ यसलाई, अहिले चाहिँ यो भाइको पसलमा थुप्पा र यो न्युटोलाई किनेको। अहिले भाइले युनिसेफ जर्सी खत्र लाग्दो रहेछ त भाइले, भाइको पसल है आज सानो छ त होइन औ साउजी, पुरा लजाइदिएको नि अङ्कल। मेरो चाहिँ युट्युब च्यानल छ कि, ब्लग हाल्छु कि मैले, त्यही भएर जोडिदिएको तिमीलाई। हो हेर्छौ दीपक राई टुटु हो, ल गएर हेरिहाल है, एभरेट हान है अगाडि बोल्नु। अहिले हामी ठ्याक्कै मोदन दाईको पसलमा छौँ। अहिले हामी चाहिँ घर घर लागेको यहाँबाट फिल्म डाउनलोड गरेको। यस्तरी उठाउँछु टक्क चालेर अब हामी घर जानेछौँ। सानो भाइ यहाँ त यहाँ तिमी खतरा लाग्यो क्या फोन बोलेको। घर झरियो अब गाइसहरू, हामी चाहिँ घर झर्दैछौँ होइन। अब त्यो अघि थुप्पा किनेछौ नि त, अब घरमा कोही पनि हुनुहुन्न, मम्मीहरू पनि हुनुहुन्न, भाइ पनि छ, दुईजनाले पत्केला चाहिँ टक्क होइन गोरुको सिकुटीमा टक्क पत्केला चाहिँ फ्राई गरेर अब थुप्पा हुन्छ कि मम, ए मम त नभने के अरे के त भन्छ
चाउमिन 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 खाइन्छ होइन अब अहिलेलाई चाहिँ अब ओह्रालो बाटो भएको थियो होइन बाटोतिर हो ल भिडियो बन्द गरेँ सबैजना है एकचोटि उसको हाँसो चाहिँ निकालिदिनु गर